अब एनिमीको म्याथ्सको यदि हामी कुरा गर्दैछौँ भने पहिले हामी यसमा के पढ्नुपर्छ त्यो च्याप्टर वाइज हेरौँ त्यसपछि अनि एउटा पर्टिकुलर हामी एकदमै बेसिक टपिकबाट आजको क्लास सुरु गर्छौँ है त त्यसो हो भने एकपल्ट हामीले यसो कन्टेन्ट एरिया र के कन्टेन्ट छ एकपल्ट हेरौँ यसो बुझौँ अनि त्यसपछि हामी पढाइलाई आजको पढाइलाई सुरु गर्छौँ कन्टेन्ट एरिया भित्र अल्जेब्रा पढ्यो भने परम्युटेसन कम्बिनेसन बाइनोमियल थियोरम सेकेन्ड च्याप्टरको रूपमा थर्ड च्याप्टरको रूपमा कम्प्लेक्स नम्बर सिक्वेन्स एन्ड सिरिज एन्ड फिफ्थ च्याप्टरको रूपमा म्याट्रिक्स बेस्ड सिस्टम अफ लिनियर इक्वेसन पढ्छौँ है तिमीले बुक अहिलेसम्म धेरै कुराहरू पढाइ भइसकेको होला अल्जेब्रामा चाहिँ यो 5वटा च्याप्टर पढ्नुपर्छ भनेपछि तिमी यु पिपल आर लकी इनफ इन द सेन्स लास्ट इयर भन्दा यो वर्ष चाहिँ नम्बर अफ च्याप्टर्स घटेको हो है कम्तीमा 2-3वटा च्याप्टर हटाइएको छ त्यसले पनि टाइममै कोर्स सकिने कुरालाई इम्फेसिस दिन्छ भनेको मतलब नम्बर अफ च्याप्टर्स बढी हुँदो हो त अलिकति गाह्रै हुन्थ्यो अब त्यस्तो नभएपछि अलिकति थोरै भएपछि हाम्रो 12को कोर्स चाहिँ अब यसपालि चाहिँ टाइममै सकिन्छ वी डोन्ट निड टिचर्स डोन्ट ह्याभ टु स्ट्रगल अलग टु कम्प्लिट द कोर्स अनि ट्रिगोनोमेट्रीको कुरा गर्ने हो भने हेर त प्रपर्टिज अफ ट्रायङ्गल र सल्युसन अफ ट्रायङ्गल पोसिबली लास्ट इयर पनि 2वटा च्याप्टर मात्रै थियो यसपालि पनि प्रपर्टिज अफ ट्रायङ्गल र सल्युसन अफ ट्रायङ्गल मात्रै छ अलिकति सजिलो हुन्छ तिमीहरू सबैलाई पढ्न कन्टेन्ट कम भएको भन्ने हिसाबले अब एनालाइटिकल जोमेट्री भन्ने च्याप्टरमा चाहिँ हामी सर्कल 11को सर्कलको कन्टिन्युएसन त्यसमा हामी ट्यान्जेन्ट नर्मलको कुरा गर्छौँ राइट अनि अर्को प्याराबोला इलिप्स र हाइपरबोला कोनिक सेक्सन्सहरू यसमा पढ्छौँ अनि भेक्टर्समा चाहिँ स्केलर प्रडक्ट भेक्टर प्रडक्ट यसको एप्लिकेसन्सहरू ट्रिगोनोमेट्रीमा जोमेट्रीमा के छ त्यो पार्ट हामी 12मा पढ्छौँ भनेपछि लास्ट इयर चाहिँ भेक्टर प्रडक्ट मात्रै इन्क्लुड गरेको थियो स्केलर प्रडक्ट 11मै थियो आई गेस तर अहिले चाहिँ त्यस्तो छैन यो नयाँ रिभाइज्ड भएको कोर्समा चाहिँ स्केलर प्रडक्ट र भेक्टर प्रडक्टलाई 12मा राखेको छ अनि स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी पनि थोरै पारेछ कोरिलेसन रिग्रेसन अनि प्रोबेबिलिटीको बाइनोमियल डिस्ट्रिब्युसनलाई हटाएर मात्रै कन्डिसनललाई राखेको छ भनेपछि यहाँनिर पनि कोर्स थोरै बनाएको छ है त किन घटाएको कोर्स यो कति कुराहरू सायद दे फेल्ट इट इज नट नेसेसरी इन दिस लेभल अनि यो कोर्स सकाउन अलिअलि गाह्रै भएको थियो लास्ट योभन्दा अगाडिको इयर सायद त्यसैले एकदमै छुटाउन नमिल्ने च्याप्टर मात्रै राखेर कोर्सलाई सानो बनायो ओके अनि क्यालकुलसतिर गयो भने चाहिँ खासै घटेको यसमा देखिँदैन डेरिभेटिभ एन्टिडेरिभेटिभ डिफरेन्सियल इक्वेसन त्यही कुराहरू पढ्नुपर्छ मैले यहाँ सर्टली लेखेको छु प्रिसाइजली त्यसैले प्रिसाइजली भन्दा एकदम सर्टली मैले लेखेँ हौ त्यसैले अब डेरिभेटिभभित्र पनि एप्लिकेसन अफ डेरिभेटिभको कुरा आउँछ एन्टिडेरिभेटिभमा पनि र डिफरेन्सियल इक्वेसनमा पनि तर कन्टेन्ट वाइज हेर्ने हो भने चाहिँ कम्पेरिटिभली थोरै छ है त क्यालकुलस एन्ड द 7th एन्ड द लास्ट च्याप्टर हो लास्ट भन्दाखेरि अलिक रमाइलो लाग्छ होला कम्प्युटेसनल मेथड हेर त कम्प्युटेसनल मेथड र मेकानिक्स छ कम्प्युटेसनल मेथडमा चाहिँ अलिकति कुरा एड भएको छ अरूमा हटाएको छ कम्प्युटेसनलमा चाहिँ एड गरेको छ भनेपछि मार्क्स ल्याउने प्रोबेबिलिटी अझ बढ्ने भयो सिस्टम अफ लिनियर इक्वेसन र एलपिपी खास गरी यो एलपिपीमा चाहिँ एउटा कन्टेन्ट बढाएको छ पहिले म्याक्सिमाइजेसन प्रब्लम मात्रै पढ्नु पर्थ्यो अब डुएल प्रोसेस पढेर मिनिमाइजेसन प्रब्लमको पनि सिम्प्लेक्स मेथडलाई सल्भ गर्ने भन्ने एउटा पार्ट यहाँनिर एड भएको छ स्ट्याटिस्टिक्स एन्ड डाइनामिक्स योलाई अझै सानो बनाएको छ भनेपछि ओभरअलमा यो कन्टेन्ट नयाँ कन्टेन्टलाई यदि हामीले हेर्ने हो भने योभन्दा जस्ट अगाडिको कन्टेन्ट भनेको 2 वर्ष मात्रै अर्को यो जुन बित्यो त्योभन्दा यो अलिक थोरै इफेक्टिभ र अलिकति राम्रो भएर आएछ बेटर भएर आएछ त्यसैले अलिकति एनर्जी तिमीहरूले एफोर्ट तिमीहरूले लायो भने राम्रो गर्ने पोसिबिलिटी बढेछ यसमा कसै तिमीहरूले के चाहिँ सुरु भयो भनेर मैले सोधेँ भने यसो कमेन्टमा आन्सर आओस् त अहिले तिमीहरूको क्लासमा के भइसक्यो भनेर मैले सोधेँ भने यहाँ भएको च्याप्टर्सहरूमा के गरिसक्यो पढिसक्यो तिमीहरूले ओके परम्युटेसन सुरु भयो क्यालकुलस कम्प्लिट ओहो ल सो फास्ट
algebra half, nice. Permutation and binomial सक्यो. Okay. Calculus अनि algebra. Derivative half. Permutation. Okay. Permutation सुरु भएर रहेछ है most of the cases मा. Algebra को permutation र binomial सक्यो. भनेपछि first two chapters सक्यो. And they are the very important chapter है त. कम्प्लेक्स नम्बर बाइनोमियल भयो म्याट्रिक्स हुँदैछ क्यालकुलस पनि सुरु भइसकेको छ अब व्हेन आई लुक एट दिज थिङ्स यो तिमीहरूले जे कुरा भन्यौ नि आई एप्रिसिएट द्याट यो च्याप्टर्सहरूलाई सुरुमै पढायो भने अब अलिकति असजिलो त हुन्छ तर मलाई लाग्छ बाई द एन्ड अफ द इयरसम्म जाँदा यो जुन परम्युटेसन कम्बिनेसनको कति कुराहरू क्लियर नभएको सिचुएसन हुन्छ बाइनोमियल थ्योरमको युज पछि गएर अरू च्याप्टर्समा पनि भइरहेको हुन्छ त्यो हिसाबले यो सुरुमा यो चुज गरेको तर मैले कतै कतै चाहिँ सजिलो च्याप्टर पहिले पढाउने अनि परम्युटेसन कम्बिनेसन बाइनोमियललाई अलिक पछाडि पुस गरेको देखेँ त्यसले चाहिँ सायद अलिकति अझ लास्ट मोमेन्टमा नबुझिने कुरा असजिलो कुरालाई राखेको हो कि र त्यसले कुरा क्लियरै नगरी सकिने हो कि जस्तो मलाई फिल भयो है लास्ट इयर यो सुरुमा यो पढेको चाहिँ आई फिल गुड क्यालकुलसबाट सुरु गर्नुहोस् त्यस्तो त हुँदैन मैले निरजलाई त्यसरी भन्नुको रिजन छ है ल यो चाहिँ कन्टेन्टको कुरा भयो अब हामीले 12 भरि पढ्यौँ भने हाम्रो इभ्यालुएसन कसरी हुन्छ त्यो पाटोमा जाऊँ पढ्यौँ मेहनत गऱ्यौँ आफ्नो इफोर्ट लायौँ तर हामीले के पढ्यौँ के बुझ्यौँ कसरी एनइबीले इभ्यालुएसन गर्छ भन्ने पार्टमा आयौँ भने चाहिँ इन्टरनल इभ्यालुएसनको लागि भनेर 25 मार्क्स छुट्याएको छ राइट अब त्यो इन्टरनल इभ्यालुएसनभित्र के पर्छ भन्यो भने हेर पुष्प हुन्छ अहिले हेरौँ न एउटा कुनै टपिक पिक गर्छु त्यसपछि तिमीहरूको इन्ट्रेस्ट अनुसार जे चाहिने हो जुन चाहिँ च्याप्टर गाह्रो लागेको हो त्यसलाई हामी सजिलो बनाएर पढ्छौँ त्यसैले त्यो पार्टमा अब त्यति साह्रो वरिड हुनु पर्दैन तर मलाई चाहिँ यहाँ गाह्रो भएको छ यो च्याप्टर भइदिएदेखि हुन्थ्यो भन्ने कुरा यहाँ कमेन्टमा आयो भने हामी त्यो त्यसलाई प्रायोरिटी बनाएर तिम्रो कुरालाई सजिलो बनाउँछौँ ल अब इन्टरनल इभ्यालुएसनको कुरा गर्नुपर्दा चाहिँ हेर क्लासरुम पार्टिसिपेसनभित्र 3 मार्क्स त्यो राइटपट्टि देखिएको यो चाहिँ मार्क्स हो तिमी हाउ एक्टिभली यु आर एक्सप्रेसिङ युर सेल्फ इन द क्लास त्यसमा टिचर्सहरूको हातमा हुन्छ यो मार्क्स दिने टर्मिनल एक्जाम्सहरूमा 6 मार्क्स त्यो भनेको अब कुन कुन टर्ममा तिमीले कति ल्यायो अब स्कुलले आफूले डिसाइड गरेर बेस्ट अफ द 3 बेस्ट अफ 2 या सबैभन्दा हाइएस्ट राख्ने त्यसलाई दिने अनि हो यो पार्ट चाहिँ हेर है त अबको म्याथमेटिक्स लर्निङ यसरी अगाडि बढाएको छ यदि एनइबीको एक्सपेक्टेसन हामीले फुलफिल गराउने या एनइबीले चाहेको कुरा दिने हो भने चाहिँ म्याथ्समा पनि प्रोजेक्ट वर्क एक्टिभिटिज हुनुपर्छ इभ्यालुएसन गर्दा 16 मार्क्स त्यसमा राखेको छ अब 16 9 25 यसरी हुन्छ त क्राइटेरिया अलरेडी एनइबीले दिएको छ अब त्यसलाई कतिको अनेस्ट भएर फलो गर्ने त्यो चाहिँ हाम्रो कलेजहरूमै डिपेन्ड गर्छ एक्टिभिटिज प्रोजेक्ट वर्कलाई कतिको प्रायोरिटी दिने अब ढिलो चाँडो म्याथमा यो कुरा त इम्प्लिमेन्ट हुन्छ नै प्रोजेक्ट वर्कवाला पार्ट हो तर अब वी जस्ट निड टु सी हाउ कलेजेस आर प्रोसिडिङ अहेड तर धेरै ठाउँमा यो कुराहरू भइरहेछ यसो कहिलेकाहीँ साथीहरूले भनेर मैले थाहा पाएको कहिलेकाहीँ चाहिँ यसो म्याथ्सकै टिचर्सहरू जो मसँग सोसियल मिडियामा हुनुहुन्छ उहाँहरूले टाइम एन्ड आफ्नो स्टुडेन्टहरूले ल आज यसरी प्रेजेन्ट गरे है यो परम्युटेसन कम्बिनेसनमा पनि यो फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङलाई स्टुडेन्टहरूले यसो स्लाइड्सहरू बनाएर कसरी प्रेजेन्ट गरे भनेर कसै सरहरूले यसो राखिरहनु भएको थियो भनेपछि अबको म्याथमेटिक्स लर्निङ अलिकति पोजिटिभ डिरेक्सनमा गइरहेछ भनेर आई बिलिभ अब यो बाहेक यो चाहिँ नयाँ कुरा भयो नयाँ कुरा भन्दा पनि 3-4 वर्ष अलमोस्ट भइसक्यो तर एकदमै मजाले प्र्याक्टिसमा आइसकेको छैन है तर यो पाटो चाहिँ एनइबीले छुट्याएको छ तर यसमा पनि हामीले अलिकति केयरफुल भइदियौँ भने हाम्रो म्याथमेटिक्स लर्निङ अलिकति बेटर हुन्छ पहिलेको भन्दा अब अर्को चाहिँ इभ्यालुएसन एनुअल एक्जामले रिटन एक्जामले गर्छ 3 आवर्सको एक्जाम 75 मार्क्स क्यारी गर्ने हामीले एट द एन्ड दिनुपर्छ वी अल नो है
अनि त्यसमा कस्तो कस्तो हुन्छ भन्दा हामीले तिमीले 11 मा जुन प्याटर्नको क्वेसन भेटाएको थियो अलमोस्ट त्यही प्याटर्नको क्वेसन हामी 12 मा पनि पाउँछौँ तर अब तिमीले यसपालि 12 मा पढेको म्याथ्स या यो कन्टेन्ट्सहरू 75 मा आउने भनेपछि अब एनइबीले नयाँ मोडल क्वेसन फेरि दिनुपर्छ पठाउनुपर्छ है अब हेरौँ कति छिटो उनीहरूले पठाउन सक्छन् त्यो बाटो चाहिँ अनि क्वेसन पेपर अफ 75 मार्क्समा यदि त्यो गएकै वर्षको र लास्ट इयरको 11 को जुन हामीले मोडल क्वेसन पायौँ भनौँ एट द एन्डतिर एन्ड अफ द सेसन ग्रुप ए 11 वटा क्वेसन इज क्यारिङ 1 मार्क्स मल्टिपल चोइस ग्रुप बी 8 वटा क्वेसन एन्ड इच इज क्यारिङ 5 मार्क्स अनि 40 त भयो इन टोटल सबैभन्दा रमाइलो इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने यो ग्रुप बीमा भएको 5 मार्क्सको क्वेसन डल्लै 5 मार्क्सको ग्वाममा आउने नहुन नि सक्छ एउटा 5 मार्क्सको क्वेसनमा 5 वटा 1 मार्क्स गरेर 5 वटा क्वेसन पनि हुनसक्छ 5 मार्क्स अनि त्यसो नभएर 2 मार्क्स प्लस 3 मार्क्सवाला पनि हुनसक्छ 2 प्लस 2 प्लस 1 मार्क्सवाला नि हुनसक्छ है या एकैपल्ट 5 मार्क्स खालके पनि हुनसक्छ यो पाटो इन्ट्रेस्टिङ छ है त ग्रुप बीमा त्यसरी क्वेसन हुनसक्छ त 5 मार्क्सवाला 8 वटा आउँछ भन्दैमा हामी जुन ट्रेडिसनली सोच्थ्यौँ नि एउटा क्वेसन 5 मार्क्सको त्यस्तो एक्सपेक्ट नगरेको अब बेटर हुन्छ भनेको मतलब यसमा एउटा क्वेसन 5 मार्क्सको छ भने ल 12 नम्बरको क्वेसनमा 1 मार्क्सको 1 मार्क्सको 1 मार्क्सको 1 मार्क्सको गरेर यसरी 1 + 1 + 1 + 1 गरेर 5 पनि बनाएको हुनसक्छ भन्ने खोजे या अब 30 नम्बरको क्वेसनमा 2 + 3 दुईवटा क्वेसन गरेर 5 मार्क्सको या अर्कोमा 2 + 2 + 1 गरेर 5 मार्क्सको पनि हुनसक्छ भनेपछि अब हाम्रो पढाइ चाहिँ कन्सेप्ट बेस्ड हुनु पर्यो सानो क्वेसनहरू आयो भने हामीले बुझेको छौँ भने गर्न सक्छौँ है ल अनि वाट अबाउट ग्रुप सी ग्रुप सीमा 3वटा क्वेसन 3 8 जा 24 अनि 8 मार्क्सको क्वेसन भन्दाखेरि डल्लै 8 मार्क्स होइन 4 मार्क्सको क्वेसन हुनसक्छ अनि अघि भने जस्तै यसरी 1 मार्क्स 2 मार्क्स 2 मार्क्स 2 मार्क्स गरेर पनि हुनसक्छ तर हामी धेरैमा 4 मार्क्स कुनै बेला 3 + 3 6 अनि अर्को एउटा 2 मार्क्स त्यस्तो खालको एक्सपेक्ट यसमा गर्न सक्छौँ अब भनेपछि ओभरअल जुन प्याटर्नको क्वेसन अब एनइबीले 2 वर्षदेखि जुन दिइरहेछ त्यो हेर्दाखेरि चाहिँ क्वेसन अब बोर्ड एक्जाममा रिपिट हुन्न पहिलो कुरा दोस्रो कुरा बुकसँग नमिल्ला तेस्रो कुरा यसरी सानसानो क्वेसन्सहरू दिएपछि तिमीले पढेकै हुनुपर्छ अनि त्यो आन्सर गर्न सकिन्छ सो यसो हेर्दाखेरि अब चाहिँ म्याथमेटिक्स इन्ट्रेस्टिङ होला जस्तो लाग्छ यो इभ्यालुएसन सिस्टमलाई हेर्ने हो भने अब कतिको हाम्रो यो त्यसलाई इफेक्टिभली कन्डक्ट हुन्छ डिपेन्ड्स अन द्याट र तिमीहरूले पनि कतिको ध्यान दिएर सब्जेक्ट म्याटरलाई हेर्छौ त्यसमा पनि भर पर्छ ल यो चाहिँ भयो ओभरअल हामीले यो कुरा सम्झिनुपर्छ यदि हामी 12 को बोर्ड एक्जामको लागि भनेर पढ्दैछौँ भने यसलाई पनि हामीले ध्यानमा राख्नुपर्छ ल कुरा यस्तो पो आयो त सर क्यालकुलस अल्जेब्राबाट स्टार्ट गरौँ ल यहाँ हेर त मैले पनि कता कता अल्जेब्रै लिएर आए जस्तो छ क्यालकुलस फेरि हामी गर्छौँ अनिल नर्मली लास्ट इयर मैले क्यालकुलसबाटै सुरु गरेको थिएँ यसपालि चाहिँ अब यहाँ हेर्दै जाँदा कसलाई के चाहिन्छ त्यो अनुसार हामी च्याप्टर्सहरू सेलेक्सन गर्छौँ सकेसम्म तिमीहरूको क्लासमा उता भएकै कुरा यहाँ पनि मैले गरिदिन सकेँ र त्यो कन्सेप्ट्सहरू क्लियर गर्न सक्यो भने तिमीहरूको आउने एक्जाम्सहरू पनि राम्रो हुन्छ त्यो कुरालाई पनि हामीले माइन्डमा राखेका छौँ आजको क्लास अब हामी एकदम फर्मली यता जानुपर्दाखेरि चाहिँ आई जस्ट पिक द टपिक यस अल्जेब्रा यो कम्प्लेक्स नम्बर भनेको पनि अल्जेब्राभित्रै पर्छ अनि यो अभोइड गर्न नमिल्ने टपिक नमिल्ने भनेको चाहिँ पछि गएर तिमीले 12 को बोर्ड पछि पनि फेरि एन्ट्रान्स प्रिपरेसन गर्छु भन्छौ भने इन्जिनियरिङतिर यो त्यतातिर पनि यो टपिक आउँछ है त त्यसो भए के रहेछ त हामीले यो
के पढ्नुपर्छ कम्प्लेक्स नम्बरमा एकपल्ट जस्ट ह्याभ अ लुक अनि त्यसपछि कुरालाई हामी सुरु गरिहाल्छौँ पोलर फर्म अफ द कम्प्लेक्स नम्बर पढ्नुपर्ने अरे अनि डे मोइभर्स थ्योरम इट्स एप्लिकेसन अनि यसको एप्लिकेसन पनि केमा भन्दा रुट्स कम्प्लेक्स नम्बरको रुट फाइन्ड गर्नलाई डे मोइभर्स थ्योरम कसरी युज गर्ने त्यो चाहिँ हामीले पढ्नुपर्ने अरे एन्ड इन द सेम म्यानर प्रपर्टिज अफ द क्युब रुट्स अफ युनिटी क्युब रुट्स है त अफ युनिटी वानको क्युब रुट के हुन्छ त्यसको प्रपर्टिज हामीले पढ्नु पर्यो अनि अइलर्स फर्मुला भनेर भन्छ यो यति थोरै कुरा मात्रै कम्प्लेक्स नम्बरमा पढ्नुपर्छ हेर कति सजिलो छ तिमीले थोरै पढेर राम्रो मार्क्स गेन गर्न सक्छौ यो च्याप्टरबाट र यदि 12 सुरु गर्दैछौ भने आफैले पनि सुरु गर्यो भने पहिले सजिलोबाट अगाडि बढ्यो भने पढ्ने इन्ट्रेस्ट बढ्ला भनेर म भन्छु अब आजको पढाइ हामी सुरु गरिहाल्छौँ म्याथ्स जहिले पनि स्टार्ट गर्दा चाहिँ आई बिगिन विथ नम्बर्स अनि यहाँ पनि तिमी डिफ्रेन्ट टाइप अफ नम्बर देखिरहेको होला सेटको फर्ममा छ सबभन्दा पहिले हाम्रो इनिसिएसन यहाँ रेडबाट हुन्छ नेचुरल नम्बर होल नम्बर भनेर अझै हामी इन्क्लुड गर्न सक्थ्यौँ एन्ड बेटर देन द्याट इन्टिजर छ त्योभन्दा ठुलो सेट भनेपछि इन्टिजरले नेचुरल नम्बरलाई इन्क्लुड गर्छ अझ भन्दै जाँदा यो तिमीहरूलाई थाहा भएको कुरा हुनुपर्छ यो एन भनेर यसरी हामीले नोटेसन लेख्यौँ भने यसले सेट अफ नेचुरल नम्बरलाई रिप्रेजेन्ट गर्छ एन त एन नै छ एउटा दर्सो बढी छ है त यो छेउमा दिस इज सेट अफ नेचुरल नम्बर एन्ड हामीले यसको एलिमेन्ट्सहरूलाई नै लिस्ट आउट गर्नु पर्यो भने वी जस्ट राइट लाइक दिस 1 2 3 4 वी जस्ट युज देम टु काउन्ट अनि अर्को एउटा म यहाँ मेन्सन नभएको एउटा कुरा एड गर्छु एन्ड इट स्टार्ट्स फ्रम 0 यदि मैले यसलाई यसमै इन्क्लुड गर्न खोजेँ भने सेट अफ नेचुरल नम्बर ओके एन्ड टेक 0 इन दिस सेट अफ नेचुरल नम्बर अनि एउटा एलिमेन्ट 0 इन्क्लुड गर्ने अर्को सेट चाहिँ सेट अफ होल नम्बर है त हेर अनि यो सिम्बल पनि कसरी लेखेको छ W तर एउटा यो लाइन चाहिँ दोहोऱ्याएको छ सेट अफ होल नम्बर्स भनेको नेचुरल नम्बर सबै नेचुरल नम्बरहरू सेट अफ होल नम्बरमा पढ्यो तर एउटा एलिमेन्ट मात्रै होल नम्बरमा एक्स्ट्रा रहेछ द्याट इज 0 भनेपछि सेट अफ नेचुरल नम्बर इज सबसेट अफ द सेट अफ होल नम्बर अनि त्यो होल नम्बरलाई पनि इन्क्लुड गर्ने अर्को एउटा सेट रहेछ एन्ड सी दिस जेड आई एम टकिङ अबाउट यो जेड इज फर सेट अफ इन्टिजर्स जसमा के गर्छौँ हामी यो सबै होल नम्बर त लेख्छौँ एन्ड वी राइट द नेगेटिभ नम्बर्स टु अच्छा यो कुरा नेगेटिभ नम्बर्स -3 -2 -1 0 1 2 3 भनेर यसरी बढ्नु पर्यो दिस इज फर इन्टिजर्स आई गेस तिमीहरू यो सबै नम्बर तिमीलाई थाहा छ राइट अब म चाहिँ ब्याकग्राउन्ड बनाउँछु हाउ टु रिच टु द कम्प्लेक्स नम्बर है एन्ड देन हामी अर्को एउटा नोटेसन युज गर्छौँ क्यू इट इज फर द सेट अफ ऱ्यासनल नम्बर विच वी राइट इन द फर्म अफ पी बाई क्यू यो फर्ममा लेख्ने पी र क्यू नट इन्टिजर नन जिरो इन्टिजर्सहरू है त अलिकति मेटाएर लेखौँ दे आर इन्टिजर्स पी बाई क्यूको फर्ममा लेख्न सकिने सबै नम्बर्सहरूलाई हामी ऱ्यासनल नम्बर भन्छौँ तिमीलाई रिभिजन भइरहेको होला या कतिलाई त यो त मलाई थाहा छ भन्ने खालको कता कता फिल भइरहेको होला होइन कसैलाई चाहिँ बिर्सियो कि क्या हो भन्ने पनि भइरहेको होला नि फेरि रेट अफ ऱ्यासनल नम्बर त यहाँ छँदैछ हेर अनि अर्को चाहिँ सेट अफ इऱ्यासनल नम्बर लाइक जसलाई हामी पी बाई क्यूको फर्ममा लेख्न सक्दैनौँ लाइक √2 भनिदेऊ न √2लाई त हामीले यदि होइन म पी बाई क्यूकै फर्ममा लेख्छु भन्यो भने ओके कुनै बेला यसरी लेख्न त सकियो तर डिनोमिनेटरमा इन्टिजर 1 आयो अनि त्यो न्युमरेटरमा चाहिँ हेर √2 छ एन्ड √2 इज नट द इन्टिजर त्यसैले यो √2लाई पी बाई क्यूको फर्ममा लेख्न सकिएन भनेर हामी भन्छौँ अनि त्यो √2 अब ऱ्यासनल नम्बर नभएर इऱ्यासनल नम्बरभित्र पर्छ √2 चाहिँ इऱ्यासनल नम्बर √3 इऱ्यासनल नम्बर त्यस्तै तिमीले फ्रिक्वेन्टली युज गरेको म्याथ्समा पाई इऱ्यासनल नम्बर अब धेरैले त्यहाँ बाइनोमियल थ्योरम पनि पढिसक्यो भन्दाखेरि त्यसमा तिमीले ई पनि पढ्यो होला ई व्हाट वी कल टु दिस ईलाई के भन्छौँ हामी इट इज Euler's number
EULERS Euler's number है E पनि irrational number pi पनि irrational number √2 √3 √5 they all are irrational numbers हो त्यस्तो irrational numberहरू समेट्ने सेट चाहिँ I अब यो I को साटो कुनै बेला कुनै बुकले I को साटो they use Q complement set of irrational number Q complement is set of irrational number भनेर यसरी भन्छौं अब यो Q अनि यो Q बार लाई समेट्ने अर्को ठूलो सेट तिमी देखिरहेछौ यस यो चाहिँ अर्को कुरा एन्ड्रोइडमा माथिको देखिएन माथिको देखिएन ल ठिक छ म तल हेर्छु लेख्छु है त ल त मेन कुरा के रहेछ त भन्दा हुँदै जाँदा हामीले के भन्यौ नेचुरल नम्बर सबसेट अफ होल नम्बर सबसेट अफ इन्टिजर सबसेट अफ ऱ्यासनल नम्बर यसरी हामीले कुरा बनाउँदै गइरहेछौँ है त ऱ्यासनल नम्बर कसरी भन्यौ यसरी यो रिलेसन छ अनि अर्को पनि एउटा सेट हामीले यहाँ कुरो गरिसक्यौं सेट अफ इरेसनल नम्बर क्यू बार क्यू भनेको चाहिँ सेट अफ ऱ्यासनल नम्बर अनि क्यू बार भनेको चाहिँ सेट अफ इरेसनल नम्बर अब मेरो कन्सर्न भनेको सेट अफ रियल नम्बरसँग छ सेट अफ रियल नम्बर भनेको चाहिँ यो दुईवटै ऱ्यासनल नम्बरको सेट र इरेसनल नम्बरको सेटको युनियन हो सेट अफ रियल नम्बर अहिलेसम्म हामीले धेरै कुराहरू रियल नम्बरको बारेमा पढ्यौं नि डेली लाइफको प्रब्लम पनि यससँग एसोसिएट गरेर हेर्यौं सेट अफ रियल नम्बरको कुरा अब हाम्रो कन्सर्न चाहिँ त्यस्तो नम्बरहरूको बारेमा छ यस्तो भइदियो भने इट इज रियल नम्बर इरेसनल नम्बर तर यही ठाउँमा रुटभित्र मैले नेगेटिभ नम्बर यसरी लेखेँ भने माइनस स्क्वायर रुट अफ -2 स्क्वायर रुट अफ -2 यो भनेको चाहिँ रुटभित्र नेगेटिभ हुनु भनेको नाउ इट इज नट रियल यो रियल होइन भने अर्को एउटा सेट छ इमेजिनरी नम्बर अनि त्यो इमेजिनरी नम्बर पनि कहाँ पर्यो त ठुलो सेट अफ कम्प्लेक्स नम्बर त यहाँनिर तिमीले जुन सबैभन्दा ठुलो ब्लू कलरको देखिरहेछौ नि इट इज द सेट अफ कम्प्लेक्स नम्बर त्यो सेट अफ कम्प्लेक्स नम्बरभित्र के पर्यो रियल नम्बर पनि पर्यो प्योरली इमेजिनरी नम्बर पनि पर्यो राइट अरू नम्बर त अब आरमा पर्ने भए अभियसली सी भित्र पनि पर्यो सो सी इज द बिगेस्ट सेट अफ नम्बर्स अझ कम्प्लेक्स नम्बर भन्यो भने सबै रियल नम्बर पनि कम्प्लेक्स नम्बर इमेजिनरी नम्बर पनि कम्प्लेक्स नम्बर भनेपछि अहिलेको यो डिस्कसनमा चाहिँ सबैभन्दा बिगेस्ट सेट अफ नम्बर्स भनेको हामीले सेट अफ कम्प्लेक्स नम्बरलाई बुझ्नु पर्यो अब सेट अफ कम्प्लेक्स नम्बरको कुरा हामी गर्दैछौँ भने हाउ डु वी डिफाइन डेफिनेसन त जरुरी छैन तिमीले 11 मा अलरेडी कम्प्लेक्स नम्बर पढिसकेको छौ र पनि यसो कहीँ बिर्सी पो हाल्यो कि भनेर मैले यहाँ कुरा गर्न खोजेको हुँ सबभन्दा पहिले त कुनै कम्प्लेक्स नम्बर हेर हुनलाई त्यसलाई हामीले यो फर्ममा लेख्न सक्नुपर्छ a plus ib नाउ व्हाट आर दिज a and b त्यो पार्टमा हो यो a र यो b यो दुईवटै चाहिँ रियल नम्बर्स हुन् a and b दे आर रियल नम्बर्स अनि i के हो भन्यो भने अझ हामी इयोटा भन्छौँ कि खासमा यसलाई अनि यो चाहिँ यो प्रपर्टी भएको कुरा हो स्क्वायर अफ द्याट नम्बर इज नेगेटिभ अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा छ एन्ड द्याट इन्ट्रेस्टिङ थिङ इज तिमीले रियल नम्बरको केसमा जुनसुकै रियल नम्बरलाई पनि स्क्वायर गर्यो भने स्क्वायर अफ द रियल नम्बर लाइक 2 स्क्वायर गर्यो 4 केसमा प्रब्लम छैन -2 स्क्वायर गर्यो भने +4 -2/3 लाई पनि हामीले स्क्वायर गर्यौं भने -+ 4/9 इरेसनल नम्बर √2
लाई पनि हामीले स्क्वायर गर्यो भने इट इज जस्ट 2 हैन अनि यहाँ भइ के रहेछ भन्दा when you square the real number you will get a positive number positive तर when you square the complex number or imaginary number then you will get negative number. So this makes it different from real number. यदि हामीले imaginary number लाई square गर्यौं भने root -2 यसलाई मैले square गर्दिएँ भने it is purely imaginary, it is negative. Real number को केसमा चाहिँ when I square it is positive. तर complex imaginary number को केसमा when I square it is negative. हो यही property ले चाहिँ यो number लाई different बनाउँछ. And now when you look at this diagram यसमा के भनेछ एकपल्ट हेर त यो पुरै ग्रीन कलरको ठूलो सर्कलले कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गरिदिरहेछ. कम्प्लेक्स नम्बर भनेको कस्तो रहेछ त 3 + 2i को फर्ममा त्यो भनेको a + ib को फर्ममा where this a and b they are the real numbers 3 and 2 they are the real numbers. तिनीहरुको कम्बिनेसनबाट यो खालको कम्बिनेसन छ भने now it is a complex one. अनि त्यो यसरी पनि लेखेको हुन सक्छ रुट भित्र नेगेटिभ र अर्को रियल नम्बर यो पनि कम्प्लेक्स नम्बर. All the real numbers whether it is irrational or rational or integer त्यो सबै कम्प्लेक्स नम्बरको सेयर भित्र पर्यो. And when you look at this purely imaginary numbers I purely imaginary I मात्रै कुरा गरे -2i e to the power this त्यो सबै purely imaginary numbers हरु पनि कम्प्लेक्स नम्बर. अझ इन्ट्रेस्टिङ हेर यहाँ यो नम्बरलाई हेर त what is written -pi -i imaginary यो irrational combination it is complex number. So these are few examples of the complex numbers. If I add more on this मैले अझै थप्नु पर्यो भने सिम्पल बाट स्टार्ट गर्छु है त म 2 + 3i 2 and 3 they are the real numbers. I is with the property I square equal to -1. We call it imaginary unit भन्छौं है त यसलाई हामी. e पनि imaginary मा पर्यो र सर e चाहिँ imaginary मा कहाँनिर पर्यो e को पावर pi/2 i छ के त्यसैले यता 2 + 3i 2 र 3 the way real numbers है. अनि -2 + 3i यो पनि -2 -3i यो पनि 2 - 3i they all are examples of complex numbers. अब त्यति मात्रै हैन मैले यो यसमा हेर यो जुन a + i भनेको चाहिँ यो a लाई हामी प्योरली रियल पार्ट भन्छौं सिम्पली रियल पार्ट भन्छौं अनि यो b लाई which is coefficient of i यसलाई इमेजिनरी पार्ट भन्छौं. एउटालाई रियल पार्ट एउटालाई i सँग आकोलाई चाहिँ इमेजिनरी i सँग नआकोलाई चाहिँ रियल पार्ट भन्छौं. त्यसो हो भने यहाँ सबैमा रियल पनि छ इमेजिनरी रियल इमेजिनरी छ. मैले यदि यसरी लेखे भने 3i मात्रै लेखे भने it is purely imaginary भन्ने. अनि what about the real part of this भन्ने कुरा गर्यो भने के होला 0 is the real part. ओ प्रतीक्षा खतरा क्वेशन आयो नि तिम्रो. ल यो जम्मै कम्प्लेक्स नम्बरहरुको युज काहीँ न काहीँ हाम्रो डेली लाइफमा छ. अझ फिजिक्स तिर म्याक्सिमम छ इलेक्ट्रिसिटी तिर पनि यो कम्प्लेक्स नम्बरहरुको युज छ राइट. अनि बायोलोजी तिर पनि छ. त्यसैले काहीँ न काहीँ यिनीहरुको युज छ. अनि खास गरी हामी जब इक्वेशन्सहरु सल्भ गर्न थाल्छौं नि अझ त्यसमा पनि क्वाड्रेटिक इक्वेशनको कुरा हो त्यहाँनिर पनि कम्प्लेक्स नम्बरको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ. अब हाम्रो डेली लाइफको प्रब्लम रियल लाइफको प्रब्लमलाई सल्भ गर्न हामी जब मोडलिङ गर्छौं मेबी सम टाइम वी गेट द क्वाड्रेटिक इक्वेशन सल्भ गर्दाखेरि रियल सल्युसन नआउने सिचुएसन पनि हुन्छ. सल्युसन कहाँबाट ल्याउने यही कम्प्लेक्स नम्बर त्यति बेला जरुरी हुन्छ. त त्यस्तो मैले आज त्यो पार्ट पनि इन्क्लुड गर्न खोजेको थिएँ बट आई जस्ट फोकस्ड अन दिस. फेरि हामी अरु क्लासमा कहाँ किन चाहियो त कम्प्लेक्स नम्बर यत्रो गजाङ गुजुङ किन पढ्नु पर्यो भन्ने लाग्छ भने sometimes you can Google. If not, I'll be getting those informations to share with you. Oh, त्यस्तो खालको क्वेशन गर्दै भने चाहिँ मजा आउँछ पढ्न. तर अहिले म कम्प्लेक्स नम्बर चिनाउँदै मात्रै छु है त. चिनिसके होला बिर्सेको हो कि भनेर. अनि त्यसपछि
यो चाहिँ प्योरली इमेजिनरी कुरा गरेको थिएँ। यदि मैले होइन 2 मात्रै लेखेँ भने क्यान आई क्लेम इट इज अ कम्प्लेक्स नम्बर? 2 मात्रै लेखेँ अनि मैले क्लेम गरेँ यो कम्प्लेक्स नम्बर हो भने मिल्छ कि मिल्दैन होला? नो नो। किन तिमीहरूलाई त्यस्तो नो खालको लागेको कुरा? मलाई त यस भन्न लाग्छ त मन। अमरजित अनिलले यस भन्यो। मिल्छ कसैले भने जस्तो लाग्यो यस। मलाई चाहिँ मिल्छ जस्तो लाग्छ। किन मिल्छ जस्तो लाग्छ भने नि यो फर्ममा हामी लेख्न सक्छौँ नि त। हेर त 2 + 0 टाइम्स आई भनेर लेख्न मिलेन? ये अनिलले आन्सर गरेछ त्यहाँ 2 + 0 आई। 2 + 0 आई भन्यो भने 2 इज द रियल पार्ट अनि यो 0 चाहिँ के भयो? इमेजिनरी पार्ट भनेपछि ओभरअल यो फर्मेटमा लेख्न सकिन्छ भने 2 इज वाट? कम्प्लेक्स नम्बर भन्न पाइयो। ल त्यसो भए कम्प्लेक्स नम्बरलाई कसरी रिप्रेजेन्ट गर्ने भन्यो भने हामीले अर्डर पेयरको हेल्प लिन्छौँ। अर्डर पेयर भने कस्तो भन्दा हामी नर्मली हेर जेड या डब्लु युज गर्छौँ टु रिप्रेजेन्ट अ कम्प्लेक्स नम्बर। अझ हामीले अहिले कुरा गर्दा यो फर्मेटमा हुनुपर्छ है भनेको थियौँ। वेयर एबी रियल नम्बर अनि आई चाहिँ विथ द प्रपर्टी इट इज इमेजिनरी युनिट विथ द प्रपर्टी आई स्क्वायर इक्वल्स टु -1 अनि यो कम्प्लेक्स नम्बर। अब यो फर्ममा भन्दा तिमी यसैलाई यसरी पनि लेख्न पाउँछौ। एबी अर्डर पेयरको फर्ममा सबै नम्बरहरू कम्प्लेक्स नम्बर हुन्छ। यस एट द एन्ड हामी सबै नम्बर्सहरू कम्प्लेक्स नम्बर हो भनेर क्लेम गर्न मिल्छ, गर्न एक्सप्रेस गर्न सक्छौँ त्यो फर्मेटमा। ल अब हामी एउटा यस्तो प्लेन बनाउँछौँ जहाँ यो एक्स नलेखेर लेखिदिए हालेँ मैले। लेट्स नट राइट दिस एक्स। एउटा हरिजन्टल लाइन एउटा भर्टिकल लाइन है। जस्तो हामी एक्स एक्सिस वाइ एक्सिस भन्थ्यौँ नि। सबै नम्बर्स सर सुरुमै पढायो ल दिस इज 0 अनि यो चाहिँ रियल एक्सिस। हरिजन्टललाई हामी रियल एक्सिस भन्ने, भर्टिकललाई हामी इमेजिनरी एक्सिस भन्ने। हेर है त इमेजिनरी एक्सिस भर्टिकललाई। अनि यो हरिजन्टलतिर पनि 1 2 3 यतापट्टि यता -1 -2 -3 it keeps going and decreasing। यता पनि इन्क्रिज हुँदै गर्छ। माथि चाहिँ हेर आई 2i अनि 3i 4i यसरी पोजिटिभतिर गरिरहेको छु है। आईको टर्ममा लेखेँ नि फेरि। अनि मुनि -i -2i -3i भनेर यसरी गइरहेछ। अब प्लट गर्दा के गर्ने भन्ने कुरो भयो भने हेर है त z भनेको 2 + 3i छ भने रियल पार्ट 2 इमेजिनरी पार्ट 3। अब रियल पार्ट 2 भन्यो भने यहाँ पुग्नु पर्यो। इमेजिनरी पार्ट 3 भन्यो भने इट इज 3i। दिस पोइन्ट विल रिप्रेजेन्ट अ कम्प्लेक्स नम्बर z इक्वल्स टु 2 + 3i हो यसरी। अनि यो प्लेन जसमा हामी सबै कम्प्लेक्स नम्बरलाई यसरी रिप्रेजेन्ट गराउँछौँ नि, देखाउँछौँ नि, सो गर्छौँ हो यसलाई हामी वी कल इट आर्गन प्लेन or you can say complex plane, argand plane or complex plane। along the horizontal line के लिनु पर्यो अरे? रियल एक्सिस 1 2 3 4 रियल पार्ट हामी त्यतातिर प्लट गर्छौँ। अनि भर्टिकलतिर चाहिँ के गर्छौँ? आईको टर्ममा i 2i 3i 4i भनेर माथि राख्ने, मुनि चाहिँ -i -2i -3i यसरी लेख्यौँ भने राइट एउटा प्लेन आउँछ। हामी त्यसको नाम अर्कै भन्छौँ, आर्गन प्लेन भन्छौँ। अनि त्यो आर्गन प्लेनमा हामी कम्प्लेक्स नम्बरलाई रिप्रेजेन्ट गर्छौँ। एन्ड इच पोइन्ट अफ द आर्गन प्लेन विल रिप्रेजेन्ट अ कम्प्लेक्स नम्बर। कम्प्लेक्स प्लेनको आर्गन प्लेनको हरेक पोइन्टले कुनै न कुनै एउटा कम्प्लेक्स नम्बरलाई के गर्छ? रिप्रेजेन्ट गर्छ। अब कम्प्लेक्स नम्बरलाई हामी डिफ्रेन्टली एक्सप्रेस गर्न सक्छौँ। डिफ्रेन्टली means there are various ways to represent a complex to express a complex number। सबभन्दा फ्रिक्वेन्टली हामीले देख्ने भनेको यो हो z इक्वल्स टु x + iy where x and y अघि a र b भन्दै थियौँ। अब x and y हामी डिफ्रेन्ट फर्म्सको कुरा गर्दै थियौँ। त्यसमा पनि सबैभन्दा फ्रिक्वेन्टली एकदम नर्मली हामीले लेख्ने कार्टेसियन फर्म
x प्लस आइवाई को फर्म अझ यसैलाई हामी x, y मात्रै भनेर पनि काम चलाउन सक्छौँ अर्डर पेयरको फर्ममा कम्प्लेक्स नम्बरलाई। योभन्दा अर्को ट्रिगोनोमेट्रिक फर्म छ जसमा हामी सेम कम्प्लेक्स नम्बरलाई r cos थीटा प्लस i sin थीटाको टर्ममा यसरी एक्सप्रेस गर्छौँ राइट। अब यहाँ r को मिनिङ छ अनि थीटा एङ्गल के हो त्यो त्यसको पनि एक्सप्लेनेसन छ, तर यो फर्ममा लेख्यो भने यसलाई ट्रिगोनोमेट्रिक फर्म या पोलर फर्म भनेर हामीले भन्नुपर्छ। एन्ड द थर्ड फर्म जसलाई हामीले अब यो दुईवटा फर्म चाहिँ तिमीले 11मा पनि हेरेको होला। अब मेन मुख्य चाहिँ हामीले पढ्न खोजेको भनेको यो फर्म हो अहिले 12मा। A complex number can be expressed in the form of this E, Euler's number. अझ यहाँ तिमी जुन देखिरहेछौ यो भनेको कुन फर्म हो त एक्सपोनेन्शियल फर्ममा हामी लेख्न सक्छौँ or we call it Euler's form। त भनेपछि एउटा कम्प्लेक्स नम्बरलाई यसरी हामी तीनवटा फरक टाइपको फर्ममा एक्सप्रेस गर्न सक्छौँ। फर्स्ट कार्टेसियन नर्मली हामीले युज गर्ने, त्यसपछि अर्को ट्रिगोनोमेट्रिक फर्म जसलाई पोलर फर्म पनि भन्छ, अर्को एक्सपोनेन्शियल फङ्सनको टर्ममा यसलाई एक्सप्रेस गर्न सकिन्छ वी कल इट ऑयलर्स फर्म। यो तीनवटा फर्म हामीले अहिले 12मा पहिले पढ्नुपर्छ और बढी फोकस हाम्रो यो ऑयलर्स फर्ममा हुन्छ। ल तर बिफोर द्याट ऑयलर्स फर्ममा पुग्नुभन्दा पहिले हामी पोलर फर्ममा कसरी कम्प्लेक्स नम्बरलाई लेख्ने त्यो पहिले सिक्छौँ। हामीले जानेको हामी पहिले कम्प्लेक्स नम्बरलाई यो फर्ममा लेख्दिएर a प्लस आइबी को फर्ममा और x प्लस आइवाई को फर्ममा लेख्छौँ। अनि यो फिगरलाई एकपल्ट हेर्नु पर्यो। यो रियल एक्सिस, यो इमेजिनरी एक्सिस, अनि अहिले हामीले कुरा गरेको कम्प्लेक्स नम्बर एक्स वाई चाहिँ लाई रिप्रेजेन्ट गर्ने पोइन्ट चाहिँ यो। अब खासमा यो एक्स वाई भन्ने पोइन्टबाट मैले यसरी यहाँ परपेन्डिकुलर ड्र गर्ने भने हामीले रेक्ट्याङ्गुलर एक्सिस अफ कोअर्डिनेटको कुरा गरे जस्तो यहाँनिर यो ओरिजिनबाट यहाँसम्मको यो डिस्टेन्सलाई हामी एक्सले डिनोट गर्छौँ अनि यहाँ भर्टिकल हाइटलाई हामी वाईले डिनोट गर्छौँ। दिस इज वाई, यो वाई। अब कुरा आयो एउटा टर्म यहाँ आर छ, अर्को टर्म थीटा छ। त्यही कम्प्लेक्स नम्बरलाई हामी आर र थीटाको टर्ममा पहिले हामीले जेडलाई के एक्स वाईको टर्ममा एक्सप्रेस गऱ्यौँ, अब त्यसैलाई हामी आर र थीटाको टर्ममा यसरी एक्सप्रेस गर्छौँ। अब यो आर के हो भन्यो भने यु लुक एट दिस, आर इज डिस्टेन्स बिट्विन द ओरिजिन एन्ड द पोइन्ट रिप्रेजेन्टेड बाई द कम्प्लेक्स नम्बर। त्यो ओरिजिन र कम्प्लेक्स नम्बर बिचको डिस्टेन्सलाई केले रिप्रेजेन्ट गरिरहेछ आरले। इट इज एक्चुअली द लेन्थ एन्ड इट्स अलवेज सुड बी पोजिटिभ, यो पोजिटिभ हुनुपर्छ। And what about the theta? It is the angle made by that line with real part of the x-axis. We call it argument. Right? यसलाई हामी argument भन्छ थीटालाई चाहिँ। अनि यो r लाई चाहिँ के भन्छौँ हामी modulus of the complex number we denote by this distance यसले दिन्छ modulus of the complex number। तिमीले पहिले पढेको modulus of the complex number र यो modulus एउटै कुरा है त। यो आर को कुरो थियो, यो चाहिँ मैले थीटालाई एङ्गललाई यसरी आर्गुमेन्ट भनेर भन्ने। अब यो पोइन्ट कहाँनिर पर्छ, फर्स्टमा पर्छ कि सेकेन्डमा क्वाड्रेन्टमा पर्छ कि थर्डमा फोर्थमा, अकर्डिङ टु द्याट थीटाको भ्यालु हामी निकाल्छौँ। अब यो आर क्यालकुलेट गर्नु छ भने र यो थीटा क्यालकुलेट गर्नु छ भने वी डु सम क्यालकुलेसन्स, एकदम नर्मल सिम्पल क्यालकुलेसन हामी हेर्छौँ। हेर त, इन दिस राइट एङ्गल ट्रायङ्गल इफ आई टेक कस थीटा इट इज बी बाई एच and that b by h we write like x by r अनि when I cross multiply x भनेको यति हुने रहेछ राइट, एकदम ट्रिगोनोमेट्रिक क्यालकुलेसन। त्यसपछि इफ आई टेक साइन थीटा इन्स्टेड अफ कस साइन थीटा लियो भने परपेन्डिकुलर बाई हाइपोटेनस एन्ड द्याट इज y by r। when I cross multiply it is this। अब यहाँबाट हेर त, when I square and add them, square and add them, square पनि गर्ने add पनि गर्ने, लेफ्टपट्टि त यो आउने रहेछ x square plus y square। and what about the right side? यसको स्क्वायर गर्यो भने r स्क्वायर cos स्क्वायर प्लस यसलाई स्क्वायर गर्यो भने r स्क्वायर sin स्क्वायर।
r square sin square लिदियो भने यो आउने रहेछ means if you want to calculate r it is positive square root of this अब धेरै नसोचेर या यो तरिकाले नबुझेर हैन यो त राइट एंगल ट्रायंगल हाइपोटेन्युस इज p square plus b square on root भन्यो भने नि काम चल्छ this is how we find r अब r आयो भने now we are interested to take theta थीटा क्याल्कुलेट गर्नु पनि ल यो सेकेन्डलाई फर्स्टले डिवाइड गरिदेऊ भन्न पायो सेकेन्डलाई फर्स्टले डिवाइड गर्यो भने के भयो त y by x भयो y को ठाउँमा r sin theta and यो x को ठाउँमा के होला r cos theta छ so it is tan theta tan theta is y by x tan theta is y by x अब tan theta थाहा छ भने theta निकाल्न के प्रब्लम भयो र theta is tan inverse y by x भनेर यसरी अब यो थीटा हामी सबै क्वाड्रेन्टको लागि क्याल्कुलेट गर्न सक्छौं x र y दुवै पोजिटिभ छ भने थीटा फर्स्ट क्वाड्रेन्ट x नेगेटिभ y पोजिटिभ छ भने सेकेन्ड क्वाड्रेन्ट अनि फेरि दुवै x र y दुवै नेगेटिभ छ भने थर्ड क्वाड्रेन्टको थीटा अनि x र y दुवै x पोजिटिभ y नेगेटिभ छ भने फोर्थ क्वाड्रेन्टको थीटा and that we calculate just by trigonometry मा जसरी गरेको थियो यसरी यस युनिस के भने जस्तो लाग्यो ल यहाँ भयो के त भन्दा अब r र थीटा हाम्रो कन्सर्न थियो हेर यहाँ भन्थ्यो नि r र थीटा r चाहिँ we got it this way यसरी हाम्रो आयो अनि थीटा चाहिँ यहाँबाट आयो r र थीटा दुईटै आइसकेपछि त हेर यो x को भ्यालु यहाँ r cos theta y को भ्यालु यहाँ राख्नु छ r sin theta and if we do that यहाँनिर हेर के आयो के चाहिँ गर्दा के आयो x को ठाउँमा r cos theta y को ठाउँमा r sin theta राख्यो भने यो हुने रहेछ when I take that r common यो हुने रहेछ तिमी जे देखिरहेछौ नि फाइनली यो r times cos theta plus I sin theta yes यसैलाई हामी पोलर फर्म अफ द कम्प्लेक्स नम्बर भन्छौं सर यो विक भरि म्याथ हुन्छ नात्यौ न हुँदैन यो दिपिका यसरी कुरा हाम्रो अगाडि बढ्छ त हामीले सिम्पली के गर्यौं भन्दा जस्ट एउटा नम्बर थियो कार्टेशियन फर्ममा थियो and we converted that in polar form कस्तो हुँदो रहेछ त भन्दा अब यो सबै मैले इरेज गरे है कस्तो हुँदो रहेछ त भन्दा यो कम्प्लेक्स नम्बर भनेको r cos theta plus I sin theta यो फर्ममा हुन्छ ध्यान दिउ राम्ररी रियल पार्टमा cos theta इमेजिनरी पार्टमा sin theta यो r को भ्यालु समटाइम्स 1 पनि हुन सक्छ भएन भने r cos theta is the real part r sin theta is the imaginary part भन्नु पर्यो हैन यो r यदि 1 भइदियो भने cos theta is real and sin theta is imaginary म पार्ट को कुरा गर्दै छु कम्प्लेक्स नम्बरको अब कतै तिमीले कम्प्लेक्स नम्बर यस्तो देख्यौ भने नि ध्यान दिऊ है म के भन्दै छु फरक भयो नि त अब रियल पार्टमा साइन इमेजिनरी पार्टमा कस आइदियो यहाँ त कस र साइन छ यदि यस्तो सिचुएसन भयो भने तिमीले यो रियल पार्टमा कसै ल्याउनु पर्छ स्ट्यान्डर्ड फर्ममा लाने हो भने एन्ड इट इज दिस cos 90 minus theta लेख्ने I यसलाई पनि साइनकै टर्ममा एक्सप्रेस गर्ने साइन 90 minus theta भनेर यसरी लेख्ने अनि फर्दर अरु चाहिने क्याल्कुलेसन्सहरु गर्नुपर्छ रियल पार्टमा कसकै टर्ममा लेख्ने इमेजिनरी पार्टमा साइनकै टर्ममा लेख्ने है त दिस इज हाउ वी नीड टु थिंक यदि हामीले प्रब्लम्सहरु के रे पोलर फर्ममा लादै छु यससँग रिलेटेड क्याल्कुलेस सर r को भ्यालु 0 भयो भने के हुन्छ केही हुन्न नर्मल हो त्यति बेला यो पोइन्ट ट्याक्रक यही आएर ओरिजिनमै आएर बस्छ अनि मात्रै r को भ्यालु 0 हुन्छ थीटा डिटरमाइन गर्न सकिदैन लेन्थ अफ r 0 हुन्छ भनेपछि कम्प्लेक्स नम्बर त्यति बेला 0 हुन्छ यो सिचुएसनमा सुजन z को भ्यालु 0 भएको बेला r को भ्यालु 0
ल यो चाहिँ भयो हाउ वी कन्भर्ट द कार्टेसियन फर्म अफ द कम्प्लेक्स नम्बर इन्टु पोलर फर्म आज यति गर्न भ्यायो राइट त्योभन्दा तल यदि हामीले त्यही पोलर फर्मलाई कम्प्लेक्स फर्ममा लेख्नु पर्यो भने हेर यो थीटालाई एज साइन एन्ड कस दे आर पिरियडिक अबाउट 2 पाई हामी एङ्गललाई यसरी लेख्छौँ अनि यो फर्मेटमा लेख्नु चाहिँ हामीले कम्प्लेक्स नम्बरलाई जेनरल फर्ममा लेखेको एन्ड वेयर दिस एन इज यो एन चाहिँ के हो इन्टिजर त हरेक कम्प्लेक्स नम्बरलाई हामी पोलर फर्ममा भन्यो भने यो फर्ममा अनि जेनरल पोलर फर्ममा भन्यो भने 2n पाई प्लस थीटाको फर्ममा लेख्नुपर्छ ल अब जेनरल फर्म बुझेन मैले के भने भन्दा यो रेसियो साइन थीटा एन्ड कस थीटा दे आर पिरियडिक अबाउट 2 पाई 2 पाई पछि यसको भ्यालु फेरि दोहोरिएर आउँछ त्यसैले अब यो थीटा थीटाको ठाउँमा वी राइट 2n पाई प्लस थीटा भनेर लेख्छौँ यो थीटाको ठाउँमा पनि 2n पाई प्लस थीटा यो थीटाको ठाउँमा पनि 2n पाई प्लस थीटा भनेर यसरी लेख्यौँ भने निरज दिस इज द जेनरल फर्म अफ द कम्प्लेक्स नम्बर अझ पोलर फर्मको जेनरल फर्म भयो यो लेख्न जरुरी छ सिक्न जरुरी छ यो पार्ट चाहिँ किनभने हामी जब रुट्स अफ द कम्प्लेक्स नम्बर क्याल्कुलेट गर्छौँ त्यति बेला जेनरल पोलर फर्ममा लेख्छौँ एनको भ्यालु इज इन्टिजर एनी इन्टिजर क्यान टेक इट्स भ्याल्यु ल आज मैले यति कुरा भने सी यु सुन अर्को क्लासमा अझै हामी फेरि